हेलो साथीहरु, तपाईहरुलाई इपी नेपालमा स्वागत छ। आज म फेरि तपाईहरुको लागि एउटा अर्निङ साइट लिएर आएको छु जुन चाहिँ एकदम लेजिट छ अनि धेरै दिनदेखि यसले विड्रल दिइराछ नि राम्रो विड्रल दिइराछ। यो पनि एड हेरेर पैसा कमाउने वेबसाइट छ। त्यसैले तपाईहरु यो भिडियो राम्रोसँग हेर्दिनु अनि आजैदेखि तपाईहरु पनि एड हेर्नु। एड पनि धेरै मिनेटको हुँदैन है, कुनै 10 सेकेन्डको कुनै 5 सेकेन्डको। अनि रसियन वेबसाइट हो, त्यसैले रबमा विड्रल दिन्छ, रसियन करेन्सीमा विड्रल दिन्छ। अनि विड्रल दिएको तपाईहरुले कुनै पनि वालेट पेयर भयो अनि कुनै पनि वालेट भयो, त्यसमा इन्टरनेशनल वालेटहरु पर्फेक्ट मनी भयो, पेयर भयो, किवी भयो, यिनीहरुमा तपाईहरु विड्रल गर्न सक्नुहुन्छ। यहाँ विड्रल लगायो अनि त्यहाँ एकैछिनमा मिनेट वा सेकेन्ड पनि लाग्दैन, 1 सेकेन्ड पनि लाग्दैन, तपाईहरुको विड्रल निक्लिहाल्छ। त्यसैले यो भिडियो राम्रोसँग हेर्दिनु होला अनि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। अनि यस्तै वेबसाइटको लागि बेल आइकन पनि दबाइदिनु होला। थ्यांक यू। अब भिडियो वेबसाइटतिर लागौँ है, धेरै लामो न भिडियो बनाएर वेबसाइटतिर लागौँ। अनि आजैदेखि तपाईहरुको जोइन गर्नु यो वेबसाइटमा, लिंक मैले डिस्क्रिप्सनमा दिइसकेको छु। आजैदेखि नै तपाईहरु जोइन गर्नु। साथीहरु, यो वेबसाइटको नाम रहेछ फर्मा जीजी है। यसले राम्रो विड्रल दिन्छ, धेरै विड्रल दिन्छ है। अब यसमा कसरी तपाईहरु काम गर्ने भने यहाँ तपाईहरुको रेजिस्टर गर्नुपर्छ, आफ्नो आइडी बनाउनुपर्छ। जस्तै यहाँ तपाईहरुले यो लगइनमा तपाईहरुको नाम हाल्दिनु, एउटा नम्बर हाल्दिनु, इमेलमा तपाईहरुको आफ्नै इमेल हाल्नु है। अनि नत्र पछि गएर ब्लक गरिदिन्छ यो एकाउन्टले। जहिले एक्टिभ हुन्छ यसको एडमिन अनि हेरिरहेको हुन्छ है। अनि यसमा पासवर्ड हाल्नु अनि यसमा कन्फर्म पासवर्ड हाल्नु अनि यो क्रिएटमा तपाईहरुले थिच्दा के हुन्छ, एकाउन्ट बन्छ है। अनि भेरिफिकेसन कोड जान्छ भने तपाईहरुले भेरिफाई गर्नु अनि यसमा काम गर्न स्टार्ट गर्नु। यसमा मेरो रेजिस्टर भएको छ अनि म के गर्ने, डाइरेक्ट म लगइन गरे है। यहाँ लग टु योर एकाउन्ट भनेछ अनि चेक इन भनेछ। म लग टु योर एकाउन्टमा क्लिक गर्छु। अब यहाँ म आफ्नो इमेल हाल्छु अनि यहाँ पासवर्ड हाल्छु है गाइज। इमेल हाले, यहाँ सेभै छ त्यसैले मैले अनि यसमा एउटै एकाउन्ट बनाउनु है। धेरै बनायो भने एउटै मोबाइलबाट ब्लक गरिदिन्छ। यहाँ मेरो हेर्नु सक्नुहुन्छ, मेरो कति छ यहाँ 4.18 रब छ है। यहाँ रसियन करेन्सी 4.18 छ है। अनि यसमा तपाईहरुले डेली बोनस यहाँ कलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मेरो यहाँ भयो अनि यहाँ हेर्न सक्नुहुन्छ, यति छ, लगइन यति छ, आइडी यति छ, इन्भेस्ट भनेको एउटा पनि गरे छैन अनि यतिमा मैले रेजिस्टर गरेको थिएँ है। अनि मैले 108 मा क्लिक गरिसकेको छु एड है। अब के हुन्छ, यसमा काम कसरी गर्ने अनि कसरी डेली बोनस कलेक्ट गर्ने त्यो हेराउन गइरहेको छु है गाइज। यो 3 डटमा तपाईहरुले क्लिक गर्ने, 3 डटमा यसरी आउँछ। 3 डटमा क्लिक गर्दा यहाँ तपाईहरुले हेर्नु डेली बोनसमा पहिला सधैँको बोनस हुन्छ। यहाँ डेली बोनस जहिले पनि बोनस दिन्छ तपाईहरुलाई, जुन पर्चेजको लागि हुन्छ। डेली बोनसमा क्लिक गर्दा यहाँ गेट बोनसमा तपाईहरुले क्लिक गर्नु। अब 0.08 रब मेरोमा एड भइसक्यो पर्चेज ब्यालेन्समा, हेर्न सक्नुहुन्छ 0.13 भइसकेछ है, 33 भइसकेछ। अब के गर्ने, यसमा कसरी पैसा कमाउने भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ ट्याक्स पनि दिएको छ अनि एड पनि दिएको छ। सर्फिङ साइड यहाँ तपाईहरुले यो एड हेरेर 25 वटा छ। म यो एड हेरे भने मेरो के हुन्छ, आउँछ है, मेरो पैसा एकाउन्टमा एड हुन्छ। अब ट्याक्समा के छ तपाईहरुलाई हेराइदिन्छु। ट्याक्स गरे भने धेरै तपाईहरुले पैसा कमाउन सक्नुहुन्छ। अनि भ्यू एड गरे पनि थोरै तर राम्रै कमाउनुहुन्छ। यो मैले यो कम्प्लिट गरे भने 3 रब पाउँछु, यो कम्प्लिट गरे भने 300 रब पाउँछु, यो गरे भने 3 रब पाउँछु है। यस्तै ट्याक्सहरु कम्प्लिट गरे भने धेरै भन्दा धेरै तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। अनि अर्को स्रोत के हो भनेर यहाँ सर्फिङ साइट छ है। यो साइट भनेको तपाईहरुले वाच गर्ने हो। यसमा जस्तै यो साइट खुल्यो, साइट खुल्दा तपाईहरुले के गर्नुपर्छ, यहाँ यो 60 सेकेन्डको छ अनि म यो वाच गरे भने 0.0768 रब मेरोमा एड हुन्छ। यो पनि 60 सेकेन्डको छ, यो 20 सेकेन्डको छ, यस्तै 3 सेकेन्डको यो 20 सेकेन्डको छ, यो पनि 20 सेकेन्डको छ। एउटा म एड हेरेर तपाईहरुलाई हेराइदिन्छु है। जस्तै मेरो यो 20 सेकेन्डको छ है। अनि अहिलेको ब्यालेन्स म देखाइदिन्छु तपाईहरुलाई। मेरो कति छ, 4.18 रब छ है साथी हो। अब म तपाईहरुलाई यो एड हेरेर तपाईहरुलाई हेराउन गइरहेको छु कति हुन्छ भनेर। 20 सेकेन्ड वाला हेरौँ। अघिको भिडियो जस्तै यो पनि वेबसाइट रिलेटेड छ है गाइज। यो सेकेन्ड स्टार्ट भइहाल्छ, तपाईहरुले वेट गर्नुपर्छ। जति सेकेन्ड यहाँ चल्छ त्यति वेट गर्नुपर्छ। वेट गरेपछि तपाईहरुलाई आफ्नो एउटा क्याप्चा आउँछ, त्यहाँ सोल्भ गर्नु क्याप्चा। हल्का पढेको हुनुपर्छ, जस्तै 5 क्लास वा 3 क्लास पढेको छ, त्यसले राम्रोसँग यसमा काम गर्न सक्नुहुन्छ। किनभने प्लस माइनसको यसमा क्याप्चाहरु आउँछ। जस्तै यहाँ 34 आयो, मैले 34 मा
अब 34 कुन हो यो यसमा क्लिक गरिदिँदा एड भइसकेको छ। अब डाइरेक्ट ब्याक गर्ने, ब्याक गरे, ब्याक गर्दा म आफ्नो होम पेजमा जान्छु। होम पेज हेर्न सक्नुहुन्छ 418 छ है। एकचोटि रिफ्रेस हान्दिम। 421 भइसक्यो है गाइज। अब विड्रल कसरी गर्ने यसमा इजी छ। तपाईहरुको कुनै पनि वालेट पर्फेक्ट मनी वा पेयर हुन्छ, तपाईहरुले के गर्ने अब यसमा अनि माई फर्ममा पनि छ है। यसले तपाईहरुले रेजिस्टर गर्ने बित्तिकै एउटा तपाईहरुलाई फर्म दिन्छ है। त्यसमा तपाईहरुको आफै के हुन्छ माइनिङ भइरहेको हुन्छ। जस्तै मेरो यहाँ अहिले कति भयो 0.79 केही नगरिकन मैले यो पाएको छु है। फर्म क्यास डेस्क पाएको छु, यो आफै माइनिङ हुन्छ। अनि यहाँ 1 र पुगेपछि तपाईले कलेक्ट गर्नु अनि के गर्नु एड भइहाल्छ आफै। अब विड्रलतिर लागौँ है गाइज। विड्रलमा तपाईहरुलाई डाइरेक्ट यहाँ पेमेन्ट होला। विड्रलको लागि गाइज डाइरेक्ट म फर पेमेन्ट यहाँ लेखेको छ, फर पेमेन्टमा म क्लिक गरिदिएँ है। क्लिक गरिदिएँ। अब क्लिक गर्दा यहाँ आफै आउँछ। तपाईँ पेयरमा लिनुहुन्छ भने पेयरमा, क्युबमा लिनुहुन्छ भने क्युबमा, इन्डेक्समा लिनुहुन्छ भने इन्डेक्समा वा इपे कोरमा धेरै दिएको छ। एडभान्स छ, भिसा छ, भिसा एमसी छ, जेमा मन छ त्योमा तपाईहरुले इजिली लिन सक्नुहुन्छ। म पेयरको लिन्छु किनभने पेयरको मिनिमम 1 रब मात्रै छ है। अब अर्डर पेमेन्टमा यहाँ अर्डर पेमेन्ट लेखेको छ, अर्डर पेमेन्टमा मैले क्लिक गरेँ। क्लिक गर्दा यहाँ के देखाउँछ अब म यहाँ आफ्नो पेयरको एड्रेस हुन्छ नि, जुन एड्रेस हुन्छ नम्बरवाला एड्रेस, त्यहाँ पेयरको एड्रेस हाल्छु अनि यहाँ एमाउन्ट हाल्छु अनि म कति रिसिभ गर्छु आफै थाहा भइहाल्छ है। अब एड्रेसको लागि म आफ्नो पेयर एकाउन्टमा गएँ। यहाँ पेयरमा आफ्नो आयो। पेयरमा मेरो कति छ 51.87 रब छ, रुप छ है, रसन करेन्सी छ। अब म एड्रेस कपी गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यो नम्बर छ नि, त्यो एड्रेस है। पेयर एकाउन्ट बनाउन चाहनुहुन्छ भने फर्स्ट भिडियोको लिंक फर्स्ट भिडियोको डिस्क्रिप्सनमा लिंक होला, त्यहाँबाट बनाउनु होला। अब यहाँ कपीमा मैले क्लिक गरेँ, कपी भइसक्यो। अब फेरि वेबसाइटमा आयो अनि यहाँ पेस्ट गर्यो मैले, एड्रेस पेस्ट गर्यो गाइज। अब यहाँ एमाउन्ट हालिदिएँ 4.20। म कति रिसिभ गर्छु 4.16 म रिसिभ गर्छु है गाइज। अब के गर्ने अर्डर पेमेन्टमा मैले क्लिक गरिदिएँ। राम्रोसँग भिडियो हेर्नु होला, नत्र विड्रल हुन्छ कि हुँदैन ग्यारेन्टी छैन है। अनि एकैछिनमा म विड्रल पेमेन्टमा हेरेर अर्डर पेमेन्टमा यहाँ क्लिक गरेँ। यहाँ आएर पेमेन्ट मेड इन अटोमेटिक मोड। अब के भइसक्यो पेमेन्ट गइसक्यो। त्यहाँ यहाँ हेर्न सक्नुहुन्छ मेरो अहिलेको एमाउन्ट कति छ यहाँ भनेर। यहाँ 4.21 थियो, अब कति छ 0.01 किनभने मैले 4.2 मैले विड्रल गरिसक्यो है। अब म आफ्नो पेयर वालेटमा गएर हेराउन गइरहेको छु। पेयर वालेटमा हेर्नु सक्छ 51.87 छ। रिफ्रेस गरेँ, यहाँ हेर्न सक्नुहुन्छ 56.03 एकछिनमै आयो है। न मिनट लाग्यो न सेकेन्ड आयो। त्यसैले तपाईहरु यो वेबसाइटमा राम्रोसँग काम गर्नुहुन्छ भने राम्रो कमाउनुहुन्छ है। अनि यो वेबसाइट राम्रो लाग्यो भने तपाईहरु जोइन गर्नु होला, चाँडै जोइन गर्नु अनि आजबाट नै तपाईहरु काम गर्न स्टार्ट गर्नु। काम खासै छैन, मात्रै एड हेर्ने, जो 5-6 मिनट हेरिदियो भने हामीलाई पैसा आइहाल्छ। त्यसैले तपाईं काम गर्न सक्नुहुन्छ इजिली। आई होप तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू। आफै मुस्का सुन्तरा टिपी कोही दिँदैन।